कोरोना भाइरस संक्रमणका कारण बाँकेको पर्यटन व्यवसाय धराशायी भएको छ अध्यागमन कार्यालय बाँकेको तथ्याङ्कले सन् दुई हजार उन्नाइसको तुलनामा सन् दुई हजार बिसमा पर्यटकको सङ्ख्या निकै कमी देखाएको हो सन् दुई हजार एक्काइसमा त पर्यटक आवागमन शून्यको अवस्थामा छ सन् दुई हजार उन्नाइसमा जमुना नाका भएर आउने विदेशी पर्यटकको सङ्ख्या चार सय त्रिसठी र जानेको सङ्ख्या चार सय एकचालिस देखिएको छ सन् दुई हजार बिसमा आउने पर्यटकको सङ्ख्या अन्ठानब्बे मात्रै रहेको छ नाकाबाट जाने पर्यटकको सङ्ख्या छयत्तर छ कोरोनाकै कारण फाटोफुटो रूपमा आउने पर्यटकको सङ्ख्या दुई हजार एक्काइसमा आएर न्यूनमा झरेको छ आउने क्रम चार सय त्रिसठी र जाने चाहिँ चार सय एकचालिस देखिएको छ र बिस सन् दुई हजार उन्नाइसको र सन् दुई हजार बिसमा आएर आउने क्रम चाहिँ अन्ठानब्बेजना र जानी छ्यात्तरजना छ र सन् दुई हजार एक्काइसदेखि त हाम्रो अब नेपाल कार्यालय अध्ययन कार्यालय जमुना बाकेमा आउने जाने जिरो ब्यालेन्समै देखिन्छ यहाँको अधिकांश विदेशी पर्यटक हवाई मार्ग हुँदै आउने हुँदा त्रिभुवन विमानस्थल झर्ने र नेपालगञ्ज विमानस्थल हुँदै गन्तव्य पुग्ने गरेका छन् विदेशी पर्यटकको हिसाबले भारतबाट जमुना नाका भएर आउने र सोही नाकाबाट फर्कने सङ्ख्या त्यसै पनि अन्य ठाउँको तुलनामा कमी हुने गरेको छ अध्यागमन कार्यालयका अनुसार चैतमा भएको लकडाउनपछि एकजना पर्यटक पनि नेपाल छिरेका छैनन् चैत एघार गते लकडाउन भएदेखि विदेशीको सङ्ख्या यहाँ अहिले आउने शून्य नै भएको छ हाम्रो आउन सकेको छैन कोरोनाको कारणले अहिले पनि अब शून्य नै छ अहिले हजुरको एक्काइस लागे पनि शून्य नै छ एउटा पनि आएका छैनन् पर्यटकहरू बाँकीमा राष्ट्रिय निकुञ्ज लगायतका क्षेत्र घुम्नका लागि पर्यटक पुग्ने गर्छन् मान सरोवर जानका लागि समेत भारतीय पर्यटकहरू नेपालगञ्ज हुँदै भित्राउने गर्छन् सरकारले सन् दुई हजार बिसलाई भ्रमण वर्ष घोषणा गरेपछि यहाँका होटलहरूले समेत लगानी थपेका थिए कोरोनाले पर्यटक आवागमन शून्य हुँदा पर्यटन क्षेत्रमा भित्रिएको अर्बौँको लगानी समेत जोखिममा परेको छ नेपालगञ्ज ब्युरोको रिपोर्ट